नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, Realme चाहिँ हाम्रो Realme GT र Realme GT Master एडिसनलाई चाहिँ यही हप्ता भित्र नै नेपाली बजारमा लन्च गर्ने तयारी गरेको छ। यो भन्दा पहिलाको भिडियोमा चाहिँ हामीले Realme GT को बारेमा कुरा गरेका थियौं। एकदमै कमालको स्मार्टफोन रहेको थियो। हजुरहरु मध्ये कति जनाले त हेरि पनि सक्नु भएको होला। जसले हेर्नु भएको छैन, लिंक माथि आई बटन र तल डिस्क्रिप्सनमा दिएको छु, गएर हेर्न सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ म Realme GT Master एडिसन को बारेमा कुरा गर्ने छु। के फीचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्दैछ र के कति प्राइसमा देख्न मिल्दैछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो, भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Realme GT Master एडिसन को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.43 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले 120 हर्ट्ज का साथ देख्न मिल्छ भने 360 हर्ट्ज को चाहिँ टच सैम्पलिङ रेट देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन चाहिँ सेम हामीले भेगन लेदरको नै देख्न मिल्छ। सुटकेस जस्तो चाहिँ डिजाइन गरिएको छ, हेर्दाखेरि सेम टु सेम हामीले सुटकेस देख्न मिल्छ, त्यस्तै नै रहेको छ। सो ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने भने 1000 निट को चाहिँ पिक ब्राइटनेस देख्न मिल्छ। बेजल र चेन को बारेमा कुरा गर्ने भने साना हामीले देख्न मिल्छ, जो एकदमै राम्रो कुरा पनि रहेको छ। भने ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ यो चोटी भने Realme ले एकदमै बब्बाल काम गरेको छ। जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै बब्बालले मान्न सकिन्छ। भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने भने Android 11 का साथ देख्न मिल्छ, Realme UI 2.0 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। भने र प्रोसेसरको बारेमा कुरा गर्ने भने Qualcomm-को Snapdragon 778 वाला प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। Adreno 642L वाला चाहिँ जीपीयू देख्न मिल्छ। सीपीयू पनि हामीले ट्रिपल कोर वाला चाहिँ सीपीयू देख्न मिल्छ। पावर एफिसिएन्सी पनि एकदमै बब्बाल देख्न मिल्नेछ। यसमा पनि हामीले स्टेनलेस स्टिलको लिक्विड कुलिङ टेक्नोलोजीको चाहिँ सपोर्ट देख्न मिल्छ, जो एकदमै कमालको कुरा हो, किनभने यो प्रोसेसर पनि अलिकति हिटिङ इस्यु चाहिँ देख्न मिलेको थियो यो भन्दा पहिला। त्यसैले त्यही हिटिङलाई चाहिँ कुल गर्नको लागि चाहिँ लिक्विड कुलिङ टेक्नोलोजीलाई चाहिँ युज गरेको छ। LPDDR4X RAM र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइटको एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। भिडियो एडिटिङ पनि एकदमै राम्रै देख्न मिल्नेछ। ओभरअलमा यो प्रोसेसर र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने पनि एकदमै दामी नै देख्न मिल्नेछ। यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले ट्रिपल क्यामेरा सेटअप देख्न मिल्छ, जो मेन क्यामेरा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न मिल्छ। यसको अगाडिपट्टिको सेल्फी क्यामेरालाई चाहिँ अलिकति अपग्रेड चाहिँ गरेको छ। 32 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा देख्न मिल्छ। पछाडिबाट हामीले 4K भिडियो रेकर्ड 60 fps मा देख्न मिल्छ भने अगाडिबाट भने 1080 पिक्सलको भिडियो रेकर्ड 60 fps सम्म मात्र गर्न सकिन्छ। यहाँनिर चाहिँ अलिकति चित्त बुझेन, अगाडिबाट पनि हामीले 4K भिडियो रेकर्डिङको अप्सन 30 fps सम्म पनि देख्न पाएको भए पनि एकदमै एउटा राम्रो एउटा प्लस पोइन्ट पनि हुने थियो। सो ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने अलिकति राम्रै मान्न सकिन्छ, किनभने यसको सेल्फी क्यामेरामा चाहिँ अलिकति अपग्रेड गरेको छ। Realme GT भन्दा चाहिँ यसमा क्यामेरा फिचर क्वालिटी चाहिँ अलिकति राम्रो चाहिँ देख्न मिल्नेछ। र अरु फिचर, अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने त्यही इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। 3.5 mm को हेडफोन ज्याक देख्न मिल्नेछ। फेस अनलक सेन्सर देख्न मिल्नेछ। NFC फिचरको सपोर्ट पनि रहेको छ। र यहाँनिर चाहिँ एउटा कुरा चाहिँ अलिकति चित्त बुझेन, हामीले यो स्मार्टफोनमा चाहिँ ड्युअल स्टिरियो स्पिकर चाहिँ देख्न मिल्नेछ। यसमा मोनो स्पिकरको सपोर्ट मात्र देख्न मिल्छ। यो कुरा चाहिँ अलिकति चित्त बुझेन। कमसेकम ड्युअल स्टिरियो स्पिकरका साथ आएको भए चाहिँ एकदमै राम्रो चाहिँ हुन्थ्यो। अडियो क्वालिटी पनि अलिकति इम्प्रुभ चाहिँ हुन्थ्यो। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4300 mAh को ब्याट्री देख्न मिल्छ। 65 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट देख्न मिल्छ। ब्याट्री ब्याकअप पनि ठिकठाकको हामीले यसमा देख्न मिल्नेछ। भने हाम्रो नेपाली बजारमा 3 वटा भेरिएन्टमा देख्न मिल्दैछ, जो 6GB + 128GB, 8GB + 128GB र 8GB + 256GB का साथ चाहिँ देख्न मिल्दैछ। सो प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा अहिले अफिसियल प्राइसको बारेमा त केही थाहा छैन, तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ यसको जो सबभन्दा बेस्ट भेरिएन्ट 6GB + 128GB वाला चाहिँ लगभग हामीले 45000 को चाहिँ एक्सपेक्ट गरेका छौं। भने अर्को 8GB + 128GB वाला चाहिँ लगभग हामीले 50000 को एक्सपेक्ट गरिएको छ। भने यसको सबभन्दा हायर भेरिएन्ट चाहिँ 8GB + 256GB को चाहिँ 52 देखि 53000 को चाहिँ एक्सपेक्ट गरिएको छ। अब हेरौँ हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च गर्छ। जुन दिन लन्च गर्छ त्यो दिन पनि यसको बारेमा अफिसियली प्राइसको बारेमा र डेडिकेटेड भिडियो बनाएर पनि यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। सो गाइस, यदि यो Realme GT Master एडिसनको ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन अन्डर 50K मा नेपाली बजारमा आयो भने डेफिनेटली एकदमै कमालको स्मार्टफोन हुनेवाला छ। सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ यसको जुन डिजाइन चाहिँ एकदमै बब्बाल
बवाल लागेको छ। सुटकेसवाला चाहिँ डिजाइन देख्न मिल्छ र सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ भेगन लेदरले चाहिँ फिनिसिङ गरिएको छ। कमालको कुरा हुन जान्छ। ओभरअलमा हेर्ने हो भने कमालको स्मार्टफोन रहेको छ। मलाई चाहिँ एकदमै दामी लागेको छ यो स्मार्टफोन र हजुरहरूलाई भने यो स्मार्टफोन कस्तो लागेको छ र यो स्मार्टफोन सबैभन्दा राम्रो फिचर चाहिँ के लागेको छ त्यो पनि कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।